सजिलो तरिकामा नेपालीबाट अङ्ग्रेजीमा कुराकानी कसरी गर्ने? अङ्ग्रेजी भाषा सरल तरिकाले सिक्न र बुझ्नको लागि सजिलो इङ्ग्लिस लर्निङ च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। एट हस्पिटल, अस्पतालमा। सागर, एक्सक्युज मी म्याडम, माई सिस्टर इज सिरियसली इल, सी निड सम इमर्जेन्सी ट्रिटमेन्ट। सागर, मलाई माफ गर्नुहोस्, मेरो बहिनी गम्भीर बिरामी छ, उसलाई केही आपतकालीन उपचार चाहिन्छ। सागर, एक्सक्युज मी म्याडम, माई सिस्टर इज सिरियसली इल, सी निड्स सम इमर्जेन्सी ट्रिटमेन्ट। काउन्टर, टेक हर टु द इमर्जेन्सी डिपार्टमेन्ट। काउन्टर, उनलाई आपतकालीन विभागमा लैजानुहोस्। सागर, सी इज रोसी, माई सिस्टर, सी इज भेरी इल डक्टर। सागर, उनी रोजी हुन्, मेरी बहिनी, उनी धेरै बिमारी छिन् डक्टर। सी इज रोसी, माई सिस्टर इज भेरी इल डक्टर। डक्टर, डोन्ट वरी, लेट मी एक्जाम हर। डक्टर, चिन्ता नलिनुहोस्, मलाई उनको जाँच गर्छु। सागर, हाउ इज हर कन्डिसन? डक्टर। सागर, उसको हालत कस्तो छ डक्टर? हाउ इज हर कन्डिसन? डक्टर। डक्टर, सी has got very high temperature. I advise you to admit her. डक्टर, उनलाई धेरै उच्च ज्वरो आएको छ, म तपाईलाई सल्लाह दिन्छु उनलाई अस्पतालमा दाखिल गर्नु। डक्टर, सी has got very high temperature. I advise you to admit her. Sagar, is her condition very critical, डक्टर? सागर, के उनको अवस्था एकदम नाजुक छ डक्टर? इज हर कन्डिसन भेरी क्रिटिकल, डक्टर? डक्टर, नो, हर कन्डिसन isn't very critical, but it should be better if she be admitted. डक्टर, होइन, उनको अवस्था एकदमै गम्भीर छैन, तर उसलाई भर्ना गरिनु राम्रो हुन्छ। नो, हर कन्डिसन isn't very critical, but it will be better if she be admitted. सागर, I agree with you, डक्टर। सागर, म तपाईसँग सहमत छु डक्टर। I agree with you. Doctor, I have written a recommendation letter. Now you can admit her and buy this medicine as early as possible. Doctor, मैले सिफारिस पत्र लेखेको छु, अब तपाईँ उसलाई भर्ना गर्न सक्नुहुन्छ र यो औषधि सकेसम्म छिटो खरिद गर्नुहोस्। I have written a recommendation letter. Now you can admit her and buy this medicine as early as possible. Sagar, where can I get this medicine, doctor? Sagar, म यो औषधि कहाँ पाउन सक्छु डक्टर? Where can I get this medicine, doctor? Doctor, go to the lower floor of this building. You can get there. डक्टर, यस भवनको तल्लो फ्लोरमा जानुहोस्, तपाईँ त्यहाँ पुग्न सक्नुहुन्छ। Go to the lower floor of this building. You can get there. Nurse, Sagar, take your sister to the medical ward. Their ward in charge will provide a bed to the patients. Nurse, सागर, तपाईको बहिनीलाई मेडिकल वार्डमा लैजानुहोस्,
त्यहाँ वार्ड इन्चार्जले बिरामीलाई सुत्ने ठाउँ प्रदान गर्दछन्। सागर, टेक युवर सिस्टर टु मेडिकल वार्ड. Their ward incharge will provide a bed to the patients. Sagar, thank you, nurse. Sagar, धन्यवाद nurse. Thank you, nurse. Nurse, do you have doctor's recommendation letter? Nurse, तपाईसँग डाक्टरको सिफारिस पत्र छ? Do you have doctor's recommendation letter? Yes, nurse, and here it is. Sagar, हो nurse, र यो यहाँ छ. Yes, nurse, and here it is. Nurse, you have to fill up this form. Meanwhile, ward helper will assist the patient to lay her on the bed. Nurse, तपाईले यो फर्ममा भर्नुपर्छ. यसपछि वार्ड सहयोगीले बिरामीलाई उसलाई ओछ्यानमा सुत्न सहयोग गर्दछ. You have to fill up this form. Meanwhile, ward helper will assist the patient to lay her on the bed. Sagar, I am little confused. What has to be filled here, nurse? Sagar, म अलिकति अनमलमा छु. Nurse, यहाँ के भर्नु पर्दछ? Nurse, leave that as it is. It will be filled up by the official. You need to deposit 3,000 rupees. Nurse, जस्तो छ त्यस्तै छोड्नुहोस्. यो अधिकारीहरूले भर्छन्. तपाईले 3,000 रुपियाँ जम्मा गर्नुपर्छ. Leave that as it is. It will be filled up by the official. You need to deposit 3,000 rupees. Sagar, how many persons can stay with the patients at night? Nurse, Sagar, कतिजना बिरामीसँग रातमा बस्न सक्छौ? Nurse, Nurse, only one person can stay with the patients. Nurse, केवल एक व्यक्ति बिमारीसँग रहन सक्छौ. Only one person can stay with the patients. Sagar, excuse me, nurse. Saline water is going to be finished soon. Could you please replace for it by another bottle of new Slim? Sagar, माफ गर्नुहोस् नर्स, सिलिन पानी चाँडै समाप्त हुनेछ. के तपाई यसलाई नयाँ सिलिनको अर्कै बोतलले बदल्न सक्नुहुन्छ? नर्स, no more saline water is required for the patients. This was the last one. नर्स, बिरामीलाई अझै धेरै सिलिन पानीको आवश्यक पर्दैन. यो अन्तिम थियो. सागर, what can we give the patients to eat? सागर, हामी बिरामीलाई खानालाई के दिन सक्छौ? What can we give the patients to eat? Nurse, she has to be given only light food. You can give fruit juice. Nurse, उसलाई केवल हल्का खाना दिइनेछ. तपाई फलको रस दिन सक्नुहुन्छ. सागर, how is her health now, doctor? सागर, डाक्टर, उनको अवस्था अहिले कस्तो छ? डाक्टर, she is better than before. डाक्टर, उनी पहिले भन्दा राम्रो छिन्. Patients, what next, डाक्टर? बिरामी, अब के डाक्टर? डाक्टर, take a long breath and replace it slowly. Do you feel pain here? डाक्टर, लामो सास लिनुहोस् र यसलाई बिस्तारै फाल्नुहोस्. के तपाईलाई यहाँ दुख्छ? Patients, yes doctor, it pains me terribly. बिरामी,
हो डाक्टर, यसले मलाई ठुलो पीडा दिन्छ। डाक्टर, यु ह्याभ गट भाइरल फिभर। हाउ लङ हेभ यु ह्याड दिस? डाक्टर, तपाईलाई भाइरल ज्वरो लागेको छ। तपाईलाई यो कहिलेदेखि भयो? पेसेन्ट, I have been suffering from fever since 3 days. I didn't take it seriously then because I thought it would go away on its own. बिरामी, म 3 दिनदेखि ज्वरोबाट पीडित छु। तब मैले यसलाई गम्भीरताको साथ लिन, किनकि मैले सोचे कि यो आफैमा जान्छ। डाक्टर, दिस इज द मिस्टेक that many people tends to make. I would advise to see a doctor. If any problem lasts for more than 1 day, people generally see a doctor. As a last report, this isn't a good habit. डाक्टर, यो गल्ती हो कि धेरै व्यक्तिहरूले गर्छन्। म डाक्टरलाई भेट्न सल्लाह दिन्छु। यदि समस्या एक दिनभन्दा बढी रहन्छ भने व्यक्तिहरू समस्या त डाक्टरलाई अन्तिम रिपोर्टको रूपमा हेर्दछन्। यो राम्रो बानी छैन। पेसेन्ट, डाक्टर, आई फिल भेरी विक एन्ड डिजी एज वेल। बिमारी, डाक्टर, म धेरै कमजोर र चक्कर पनि महसुस गर्छु। डाक्टर, ड्यू टु द फिवर, यु ह्याभ नट स्लिप properly and you have also not eaten food since today, so that you do feel weak. Do not worry, I have tried some medicine that will cure you fully. Don't worry, you will be recovered soon. डाक्टर, ज्वरोको कारण तपाईँ राम्ररी सुत्न भएन र तपाईलाई खाना पनि खानु भएको छैन। 2 दिनपछि ताकि तपाईँ कमजोर महसुस गर्नुहुन्छ। चिन्ता नगर, मैले केही औषधिहरू सिफारिस गरेको छु जुन तपाईलाई पूर्ण रूपले निको पार्छ। चिन्ता नलिनुहोस्, तपाईँ छिटै निको हुनुहुन्छ। पेसेन्ट्स, एनिथिङ सिरियसली डाक्टर? बिमारी, कुनै कुरा गम्भीर छ डाक्टर? एनिथिङ सिरियसली डाक्टर? डाक्टर, नो, एभ्रिथिङ इज नर्मल. इफ युर कन्डिसन डज नट इम्प्रुभ इन दिस डे, कम टु सी अगेन. डाक्टर, होइन, सबै सामान्य छ। यदि तपाईको अवस्था यी दिनमा सुधार हुँदैन भने तपाईँ फेरि आउनुपर्छ। पेसेन्ट्स, वाट फुड क्यान आई टेक डाक्टर? बिरामी, कस्तो खाना म लिन सक्छु डाक्टर? वाट फुड क्यान आई टेक डाक्टर? डाक्टर, यु क्यान इट अल फुड्स अफ युर टेस्ट बट नर्मली एभोइड कोल्ड फ्याटी एन्ड चिल्ली थिङ फर अ फ्यु डे. डाक्टर, तपाईँ आफ्नो स्वादको सबै खाना खान सक्नुहुन्छ, तर सामान्यतः केही दिनको लागि चिल्लो र चिसो चिजहरू व्यवस्था गर्नुहोस्। पेसेन्ट्स, थ्याङ्क यू भेरी मच डाक्टर, गुड बाई. बिमारी, धेरै धेरै धन्यवाद। शुभ बिदा डाक्टर. थ्याङ्क्स फर वाचिङ. हेर्नुभएकोमा धन्यवाद।